सामाजिक सञ्जालमा यसो हेर्दाखेरि तपाईँमाथि त उजुरी पऱ्यो भन्ने कुरा सुनिन्छ, के हो खास कुरो? ए उजुरी पर्छ त, उजुरी छोरा मान्छेलाई पर्छ, छोरी मान्छेलाई पर्छ, सबैलाई पर्छ। तपाईँलाई उजुरी परेपछि त त्यता जानुपर्ने, फेरि झापातिर आउनु भएछ के छ? होइन यहाँ अब दुई चार दिनको काम सकेर ठाकठुक पारेर हिँडिहाल्नुपर्छ। घरमा चाहिँ अब दिन पुग्न पाँदैन, बाटबाटै चाहिँ क्यामेरा तिर्साइहाल्नु पर्छ। होइन धेरै समयपछि आउनु हो नि त, त्यो भएर पनि हामी अलिकति उत्सुक भएको हौँ क्या। साइबर ब्युरोले त फेरि फरार भन्ला नि त, फेरि काठमाडौँमा त ठुल्ठुलो हेडलाइन बन्छन् रहेछ। होइन न, फरार हुँदा पो फरार भन्छ भने कि फरारमा कहाँ छु त? होइन अनि तपाईँ त म ब्युरोसँग सम्पर्कमै छु त। ठ्याक्क बिचमा चाहिँ किन बोलिदिनु पर्यो क्या, फेरि दुईजनालाई जोडेर, अब त्यत्रो चर्चित नायिकाको नाम जोडेर तपाईँले फ्याक्ट बोल्नु चाहिँ किन परेको? किन बोल्नु नपर्ने? तपाईँलाई यो उजुरीसम्म हाल्नेसम्म अवस्था आउनु नि, के गिरो लाग्यो हौ तपाईँमाथि? किन खन्नियो? खै को को लागे, के लागे, कसो कसो लागे, अब यो मलाई यो न लुतो न कनाइ है। तपाईँको चाहिँ मैले चाहिँ आइतबार 10 बजी आउँछु भनेको थिएँ त्यहाँ ब्युरोका चाहिँ होइन त्यहाँ अफिसरहरूलाई, अब यसको लागि चाहिँ मैले सरी भन्नुपर्छ, किनभने अकस्मात पऱ्यो नि त यो त, अकस्मात पऱ्यो। त्यो भए उनीहरूले म आउँदैछु, उहाँहरूले चाहिँ मलाई चाहिँ फोन गरेर बोलाइरहनु पर्दैन, म आफै आउँछु। ढिलो झापामा स्वागत छ यहाँलाई। ल धन्यवाद। के छ काम विशेष, केले हतार हतार आउनु हो, रातारात आउनु हो भन्ने कुरा सुनियो गाई गई? ए होइन होइन, यो चाहिँ कस्तो भन्दाखेरि आमा बिरामी, अकस्मात आउनु पऱ्यो, भतिजाको बिहा पनि संयुक्त नै त्यस्तो पऱ्यो क्या, त्यही भएर आइयो झापा। अनि के छ यो तपाईँको सामाजिक सञ्जालमा यसो हेर्दाखेरि तपाईँमाथि त उजुरी पऱ्यो भन्ने कुरा सुनिन्छ, के हो खास कुरो? ए उजुरी पर्छ त, उजुरी छोरा मान्छेलाई पर्छ, छोरी मान्छेलाई पर्छ, सबैलाई पर्छ। अनि उजुरी पऱ्यो भन्दैमा यत्रो चाहिँ धमधडाका के चाहियो हो? होइन अनि फेरि तपाईँलाई उजुरी परेपछि त त्यता जानुपर्ने, फेरि झापातिर आउनु भएछ के छ? होइन यहाँ अब दुई चार दिनको काम सकेर ठाकठुक पारेर हिँडिहाल्नुपर्छ, जानुपर्छ नि प्रशासनमा, किन नजाने? अन्त आफै पुग्नुहुन्छ? होइन अब तपाईँहरूलाई पनि बडा विचित्र छ कि, यो चाहिँ एकताका थियो नि, यो कुकुरलाई चाहिँ खम्बाएर चाहिँ भित्र देख्नु हुँदैन, खुट्टो उठाइहाल्नु पर्ने होइन। अब यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ भएका चाहिँ वामपन्थी भनाउँदाहरूलाई जग्गा देख्नु हुँदैन, हडपिहाल्नु पर्ने। तपाईँहरूलाई पनि मान्छे देख्नु हुँदैन, अब आइपुग्नु पाएको छैन, घरमा चाहिँ अब त्यहाँदेखि पुग्न पाएको छैन, बाटबाटै चाहिँ क्यामेरा तिर्साइहाल्नु पर्ने। होइन धेरै समयपछि आउनु हो नि त, त्यो भएर पनि हामी अलिकति उत्सुक भएको हौँ क्या। होइन अब अस्ति भर्खरै चाहिँ तपाईँको चाहिँ चुनाव हुनुभन्दा जुन दिन चुनाव थियो नि त्योभन्दा एक हप्ता अगाडिसम्म त म यहीँ थिएँ त, झापै थिएँ त। फेरि साइबर ब्युरोले त फेरि फरार भन्ला नि त, फेरि काठमाडौँमा त ठुल्ठुलो हेडलाइन बन्छन् रहेछ। होइन न, फरार हुँदा पो फरार भन्छ भने कि फरारमा कहाँ छु त? होइन अनि तपाईँ त म ब्युरोसँग सम्पर्कमै छु त, ब्युरोका अधिकृतहरूसँग चाहिँ त्यहाँका चाहिँ कर्मचारीहरूसँग म सम्पर्कमै छु त। तपाईँले फोन गर्नुहुन्छ कि ब्युरोले चाहिँ फोन गर्दैछ? होइन अब चाहिँ कहिलेकाहीँ मैले ब्युरोले नि गर्छ, अब कल ब्याक कहिलेकाहीँ भ्याइँदैन नि त उठाउन, अनि कल ब्याक मैले पनि गरेको छु नि। होइन तपाईँले यो फ्याट बिचमा चाहिँ किन बोलिदिनु पऱ्यो क्या, फेरि दुईजनालाई जोडेर, अब त्यत्रो चर्चित नायिकाको नाम जोडेर तपाईँले फ्याक्ट बोल्नु चाहिँ किन परेको? किन बोल्नु नपर्ने? मैले त नायिकाको बारेमा बोलेको छैन, मैले अहिले पनि भनिरहेको छु फेरि, मैले नेपालको प्रचलित कानुनलाई नै तपाईँको चुनौती दिने तपाईँको चाहिँ नै रवि लामिछाने भन्ने व्यक्तिको बारेमा मैले चाहिँ बोलिरहेको छु। होइन उहाँको बारेमा बोल्दा फेरि करिश्माको नाम त जोडियो नि त। अब हुन्छ कहिले काहीँ त्यस्तो पर्छ, अब गर्नुहुन्छ कि? मैले तपाईँले आफूले गल्ती गरेपछि मैले ल छोरी जस्तो मान्छे मैले गल्ती गरेँ भन्न मिल्दैन? होइन त अब करिश्माजीले पनि त मलाई चाहिँ अब सम्पर्क गरेर यस्तो यस्तो भएर चाहिँ के हो कुरो भने भए त हुन्थ्यो नि त, उहाँले उजुरी नै गरिहाल्नु भयो, उजुरी गरिसकेपछि त अब त्यसलाई चाहिँ निराकरण गर्न त अब तपाईँको चाहिँ जानुपर्छ नि त मैले। अनि तपाईँले पनि त उहाँलाई फोन गरेर ल यस्तो फोन गरेको, उहाँले चाहिँ अब रिसिभ नै गर्नु भएन, टेक्स गरिदिनुहोस् भनेर चाहिँ भन्नुभयो, मैले चाहिँ म्यासेज गरेँ, उहाँले अहिलेसम्म फोन पनि गर्नु भएको छैन। ए उहाँले चाहिँ केही सम्पर्क तपाईँले गर्नु भएको छ? गर्नु भएको छैन। के छ अब चाहिँ बोल्दाखेरि उजुरी परिहाल्दो रहेछ, पहिला पहिला त्यस्तो थिएन, स्वतन्त्र बोल्न पाइन्छ भन्थे होइन, यो बोलेकोले लेखेकोले धेरैलाई हिरासतसम्म पनि पुर्याएको छ होइन, के छ अब बोल्दा ध्यान दिनुपर्ने दिन आएको हो? होइन आफ्ना कुराहरू त राख्ने हो, सत्य तथ्य कुरा त तपाईँको चाहिँ जनता सामु छर्लङ्ग पार्ने नै हो, तर एउटा कुरो मैले बुझिनँ, यो चाहिँ तपाईँको चाहिँ घरै पिँडालु मनै पिँडालु ससुराली गयो बाह्र हातको पिँडालु भने जस्तै नि, अब काठमाडौँमा हुँदा पनि तपाईँहरू जस्तै चाहिँ अब यसरी क्यामेरा तिर्साइहाल्नुहुन्छ होइन, खालि रवि करिश्मा करिश्मा रवि रवि करिश्मा करिश्मा रवि, त्योदेखि बाहेक नयाँ इस्यु नै भएन कि। मुलुक चाहिँ दिनानुदिन अर्थतन्त्र चाहिँ टाट पल्टिँदैछ, तपाईँको चाहिँ यही चाहिँ तपाईँको चाहिँ भनौँ न यो महिनामा तपाईँको चाहिँ लगभग लगभग करिब 4 अर्बको चाहिँ तपाईँको चाहिँ भारतबाट हामीले प्याज आयात गरेछौँ, 73 अर्बको चाहिँ तपाईँको चाहिँ के गरेछौँ भन्दाखेरि हामीले खाद्यान्न चाहिँ तपाईँको चाहिँ आयात गरेछौँ। यस्ता विषयमा कसैलाई चाहिँ चासो चिन्ता केही छैन, खालि रवि करिश्मा करिश्मा रवि,
त्यसैका पछि लाग्नुहुन्छ तपाई यहाँ झापामा आएर पनि अहिले तपाईलाई यो उजुरी सम हाल्ने सम अवस्था आउनु नि के गिरो लाग्यो हो तपाई माथि किन खन्नियो खै को लागे के लागे कसो कसो लागे अब यो मलाई यो न लुतो न कनाई है तपाईको चाहिँ नि मैले चाहिँ नि आइतबार 10 बजे आउँछु भनेको थिए त्यहाँ ब्युरोका चाहिँ नि हैन त्यहाँ अफिसरहरुलाई अब यसको लागि चाहिँ मैले सरी भन्नु पर्छ किनभने अकस्मात पर्यो नि त यो त अकस्मात पर्यो त्यो भए उनाले म आउँदै छु उहाँले चाहिँ नि मलाई चाहिँ नि फोन गरेर बोलाइरहनु पर्दैन म आफै आउँछु ए जानुहुन्छ अनि झापाबाट फर्किने साथ जानु परेन सरेन्डर गर्ने भयो दिलराम खनालले सरेन्डर हैन नि अब उजुरी परिसके पछि त निराकरणको लागि पनि जानु परेन भने जानु परेन गोकुल बास्कोटाले भने चाहिँ हेप्नी हेप्नी प्रशासनलाई हेप्न पाइन्छ प्रशासन हो नि जानुपर्छ देश र जनताको लागि उभिएको है त हाम्रै प्रशासन हो भने के हाम्रै लागि चाहिँ खडा गरिएको हो नि त जस्तो के छ अहिले काठमाडौँको अब भन्नु न गाउँकै हल्ला के छ अब गृहमन्त्री पनि अहिले त नभएको अवस्था छ अहिले गृह मन्त्रालय त प्रधानमन्त्री प्रचण्डले नै राखेका छन् त आफैसँग आफैसँग राखेका छन् कसलाई दिने भने कसलाई दिने गाउँकै हल्ला छ के छ अब यहाँ कतिपय चाहिँ ज्योतिषीहरू चाहिँ रविलाई नै दिने भन्दैछन् कुरा बुझ्नु भएन रविलाई किन दिनु पर्यो रविलाई चाहिँ अब दिने गाई हुनासाथ चाहिँ त्यो राजधानीको चाहिँ फन्डा परिहाल्छ पाँच वर्षको चाहिँ फैसला सुनाइहाल्छन् होइन यो चाहिँ विषयमा म चाहिँ के कन्फिडेन्स छु भने प्रचण्डले रविलाई चाहिँ गृहमन्त्री त होइन सहायक मन्त्री पनि दिँदैन सिधा दिनु पनि हुँदैन किन दिने राम्रो काम गर्छु भनेर आएको बत्तिस दिनमा मलाई एउटा काम गरेको चाहिँ प्रमाण चाहियो नि त अनि क्रसरहरू त ट्याक ट्याक बन्द हुन थाल्यो हुन्छन् बन्द त्यहाँ बस कुर्सीमा पुग्ने बित्तिकै कहाँ छ फाइल थाहा हुँदैन नि त त्यो त स्टडी गर्न त टाइम लाग्छ नि त तरिका तपाईँहरू साह्रै केटाकेटी हुनुहुन्छ कि यो के हुन्छ भने शासन गर्नको लागि प्रशासन बुझ्नुपर्छ भने रविले प्रशासन बुझेकै छैन अहिलेसम्म पनि बुझेका छैन होइन एउटा कुरो नि साथीभाइ हो टेलिभिजनको चाहिँ पर्दामा ट्याउँ ट्याउँ गर्नु जस्तो सजिलो छैन मुलुक चलाउन होइन अर्को सन्दर्भमा भने जस्तो रवि लामिछानेजी पत्रकारिता जगतबाटै आएको मान्छे भएकोले गर्दा अन्य मन्त्रालय रोज्नुहोस् भनेर अप्सन दिइरहँदा सञ्चार मन्त्रालय रोज्दा के हुन्थ्यो होला सञ्चार मन्त्रालय त होइन उनले चाहिँ जुन नौटङ्की गर्थे नि मैले चाहिँ यो देशबाट यति उद्धार गरेँ यहाँ चाहिँ अब जनताले दुःख पाए मेन पावरबाट गएका चाहिँ अल्लापत्र परेकाहरूको उद्धार गरेँ श्रम मन्त्री भए पनि त हुन्थ्यो नि त उनलाई सुहाउने त त्यहाँ हो नि अनि उद्धार गरे भइगयो नि श्रम मन्त्री भएपछि उनलाई गृह नै चाहियो राम गृहमा सानो छ तलखेल यो त मैले भने होइन है तपाईँको चाहिँ अब फेरि अब लागिहाल्छ नि मुद्दा अर्को तपाईँको प्रहरीका चाहिँ नि तपाईँको चाहिँ रिटायर्ड भएका चाहिँ नि जो जो हुनुहुन्छ नि उहाँहरूको चाहिँ अन्तर्वार्ता सुन्ने गर्नुहोस् छर्लङ्ग त छ त्यहाँ उहाँहरूले नै बोल्नु भएको र मैले बोलिदिए अब यहाँ उहाँहरूको चाहिँ भाषा मैले पैँचौ लिएर चाहिँ यहाँ तपाईँहरूलाई भनिदिए अब सरुवा हुन बडुवा हुन फुली तप्न याद हुन त्यहाँ हुन त तपाईँको ब्रिफकेस लिएर चाहिँ जानुपर्छ ब्रिफकेस बुझाउनु पर्छ बुझ्ने मान्छे को भन्दाखेरि त चाहिँ तपाईँको चाहिँ स्वास्थ्य मन्त्रीले त बुझ्दैन गृह त्यो त बुझ्ने चाहिँ सम्बन्धित मन्त्रीले हो विभागीय मन्त्रीले हो त्यसो भए उनीहरूले रवि लामिछाने जस्तो चाहिँ द्रव्य पिपासु मान्छे उसलाई त्यहीबाट चाहिँ गृहणी चाहियो होइन हिजो भनौँ न एउटा रविजीलाई को विरोध गर्ने व्यक्तिहरू अहिले संसदभित्र त फेरि समर्थन गर्न थालेका छन् नि त युवा जमातबाटै पनि होइन भने उनीहरू एउटै ड्याङ्का मुला हुनौ त्यो धेरै कुरो नगरौँ न यिनीहरूको बारे अरू नयाँ कुरा निकालौँ न यो चाहिँ तपाईँको चाहिँ नि देशलाई समृद्ध कसरी बनाउने होइन यो डुबेको अर्थतन्त्रलाई कसरी चाहिँ उकास्ने नेपाली जनतालाई साह्रै चाहिँ तपाईँको बिहान खाएर बेलुका के खाउँको अवस्था छ व्यापारीहरू चाहिँ ब्याङ्कको चाहिँ तपाईँको चाहिँ होइन तपाईँको चाहिँ चर्को चाहिँ ब्याजले चोके ब्याजले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरैले आत्महत्या गर्ने चाहिँ परिस्थितिको सिर्जना भएको छ यसलाई निराकरण गर्ने उपाय के हो कता हो भन्नेतिर पनि जाउँ के हामी होइन यो किन भन्दाखेरि जनताका चाहिँ तपाईँको दैनिक अब यो छाकटार नै चाहिँ गाह्रो भइसक्यो त्यो विकराल अवस्थामा हामी पुगेका छौँ जस्तो अब यसपालि तपाईँलाई चाहिँ मैले भनिदिन्छु बाँच्नका लागि खाना त पाउनु पऱ्यो होला नि त अब हामीले चाहिँ चरम चाहिँ तपाईँको खाद्यान्नको सङ्कट भोग्दैछौँ सर हेर्नुहोस् होइन तपाईँ एउटा चाहिँ धापाली भा हुनाले तपाईँले चाहिँ अलिक यस्ता कुराहरू अलिकति गम्भीरताका साथ चाहिँ लिनुपर्छ जस्तो यो हिउँद महिनामा तपाईँको चाहिँ पारी परेन नि अब यसले चाहिँ यसको प्रभाव भनेको अब देखिन्छ मुलुकमा चाहिँ अब खडेरी चाहिँ तपाईँको पर्छ अब तपाईँको चाहिँ नि हिउँदमा पानी र तपाईँको हिमपात राम्रोसँगले नभइसके पछाडि यसको चाहिँ असर भनेको अबका दिनहरूमा चाहिँ हामीले भोग्छौँ किनभने उब्जनी हुँदैन तपाईँको सिँचाइ मन्त्रालय त छ सिँचाइ मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ अब राजेन्द्र लिङ्गदेन त चाहिँ तपाईँको चाहिँ उपप्रधान तथा चाहिँ मन्त्री त हुनुभएको छ ऊर्जासहितको होइन अब उहाँले पनि तुरन्तको तुरुन्तै अब चाहिँ तपाईँको किसानलाई चाहिँ तपाईँको सिँचाइको लागि नगर भकाब खन्ने चाहिँ होइन त्यो दिने पनि अब समय छैन किन भन्दाखेरि
सिचाइ भएन भने देखि तपाईको चाहिँ नि अन्न उत्पादनमा समस्या हुन्छ हेर्नुस् भने पछि अब हामीले चाहिँ नि अब जुन मैले अघि 53 अर्बको चाहिँ नि जुन भने नि यो आंकडा बढ्दो हुन्छ अब खर्बौंका खर्बौं चाहिँ नि तपाईको चाहिँ नि के छ भन्दाखेरि खाद्यान्न आयात गर्नुपर्ने हुन्छ किन बाँच्नु त पर्यो होला नि त हो यही कुरालाई मध्यनजर गर्दै राजा महेन्द्रले तपाईको चाहिँ नि नेपालीहरुलाई 4 वर्षसम्म एकदम खडेरी पारे पनि तपाईको चाहिँ नि हैन सारा चाहिँ जे भए पनि अतिवृष्टि अनावृष्टि घनावृष्टि हुन्छ नि त यो त प्रकृतिको नियमै हो तपाईको चाहिँ नि भूपरिवेष्टित मुलुक हामी कहिले चाहिँ नि इन्डियाले नाकाबन्दी लाइदिन्छ के गर्ने त भन्दा 4 वर्षलाई आफ्ना चाहिँ नि प्रजाजनहरुलाई तपाईको खाना पुग्ने चाहिँ नि तपाईको चाहिँ नि खाद्यान्न सामग्रीहरु चाहिँ खाद्य संस्थान मार्फत चाहिँ नि त्यो मौजुदा राख्ने गरिन्थ्यो अब हामी राजा महेन्द्रकै सारी फुटाउँदै हिँचौ भन्छ के पछि यो देशमा जन देश र जनता प्रति केही गरौं भन्ने चाहिँ नि मान्छेको चाहिँ नि विरोध गर्ने एउटा चाहिँ नि परम्परा चाहिँ नि यो चाहिँ नि व्यवस्थाले अंगीकार गरेको छ र समस्या भनेको चाहिँ नि यही व्यवस्थाको हो यो व्यवस्था नेपाली जनताले चाहिँ फाल्न ढिलो गर्नु हुँदैन हैन त्यसकै लागि त युवाहरू पुगिरा छन् ठाउँमा हैन यो व्यवस्थामा त तपाईको चाहिँ इन्द्रको बाहु चन्द्र गए पनि केही पनि गर्न सक्दैन भन्या के अनि सबैको नजरमा तारो बनिरहँदा नि कसको नजरमा हैन प्रधानमन्त्री केपी शर्मा ओली जीले चाहिँ नि समर्थन गरे नि त रविलाई भन्या गर्नु परेन प्रचण्डको चाहिँ नि स्थिरता छैन बीत बिनाको चाहिँ नि लोटा जता पनि लड्दिने अब पश्चिम चाहिँ नि तपाईको चाहिँ नि जुन छ नि यो 7 नम्बर प्रदेशको सरकार अब त्यो नि गल्डेङलुङ भइसक्यो त्यो हैन भन्छ चाहिँ यसको असर त अब तपाईको चाहिँ अन्य चाहिँ प्रदेशमा पनि पर्ने सम्भावना टड्कार रूपमा देखियो र यसले चाहिँ राष्ट्रपतिको चाहिँ तपाईको चाहिँ निर्वाचनमा पनि अब चाहिँ तपाईको चाहिँ प्रचण्डले नि तपाईको के गरे भन्दाखेरि राष्ट्रिय सहमतिको चाहिँ राष्ट्रपति भन्न थाले ओलीले नि यो कुरा स्वीकार गरिसके भनिसके पछाडि अब यो उहाँहरूको चाहिँ जुङ्गाको लडाईले हेर्नु त यो चाहिँ तपाईको के छ भन्दै साँडेको जुदाई बाछाको मिचाई भयो के अब यी कुकर्मीहरू चाहिँ नि झगडा गर्छन् हैन अब यिनीहरूको असरले गर्दा देश र जनताले दुःख पाए हेर्नुहोस् त भन्छ यिनीहरूको चाहिँ जहिले झगडा मात्रै यिनीहरूको तान्डव नृत्य मात्रै हेरिदिनु पर्यो नेपाली जनताले के हो यो भने बोल्न त नपाइँदो रहेछ नि त बोल्यो भने त फेरि करापच्याप बनाइहाल्दो रहेछ अब हेरेर बस्ने त होला अब त्यही भने त यहाँ त बोलो कि बोलो भन्छन् नि त्यो संविधानले नि तपाईँको दिएको अधिकार चाहिँ हो नि त वाक स्वतन्त्रता तपाईँको चाहिँ नि मौलिक अधिकारभित्रै छ नि मौलिक हकमै छ नि त यो कुरो मुद्दा हालिदिने अब यहाँ त अहिले बोलो कि तपाईँको चाहिँ उही तपाईँको भनाइ छ नि एउटा डाँडोले हिर्काएको लोग नि तपाईँको चाहिँ तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो बनाइसक्यो त हेर्नुहोस् त यिनीहरू सोच्नुपर्ने दिन आयो अब मेरो बारेमा तपाईँको धेरै चाहिँ नि तपाईँको चाहिँ नि व्यक्तिहरूले चाहिँ नि अब होइन फोन गरेर चाहिँ अब सान्त्वना पनि दिनुभएको छ मलाई तर डाक्टर सुरेन्द्र केसीले चाहिँ तपाईँको चाहिँ अन्तर्वार्तामै मेरो नाम नै चाहिँ लिएर ल हेर्नुहोस् त त्यहाँ त दिल्ली खनाललाई के गरे त्यस्तो बोल्नै नपाउने यस्तो पनि मैले हल्ला सुनेको छु मात्रै पो भनेको छु त्यो खनालले आखिर मैले भनेको पनि त्यही हो यस्ता पनि हल्ला सुनेको छु भने हो नि मैले यही विषयमा मैले अब स्पष्टीकरण दिँदै हिँड्नुपर्ने भयो हेर्नुहोस् त जतिसक्दो चाँडो जानुपर्छ जानु त पर्छ कहिले कहिले जानुहुन्छ कहिले फर्किनु म फर्किन साथ गइहाल्छु नि कहिले काठमाडौँ पुग्न साथ यो हेरौँ न यहाँ स्थिति के हुन्छ जतिसक्दो चाँडो यथाशीघ्र हस् दिदी राम सर समय सम्बन्धको लागि धेरै धेरै धन्यवाद ल धन्यवाद सर यहाँलाई पनि